भाइ नमस्ते, के को लागि बारी खन्दै हो? नमस्ते दाइ, नर्सरी बनाऊ कि भनेर जग्गा तयारी गर्दैछु। किन यति दुःख गर्न लागेको? अझ अब त नयाँ प्रविधि आएको छ नि, तपाईँलाई थाहा छैन र पहिले म पनि यस्तै तरिकाले गर्ने गर्थेँ। सिद्धार्थ एग्रोभेटको सरले प्लास्टिक ट्रे र कोकोपिटको प्रयोगले नयाँ सजिलो तरिका सिकाइन दिनुभयो अनि हामी त्यसरी गर्छौँ, अहिले चाहिँ सजिलो भएको छ। त्यही प्रविधिले बिउ राख्ने तयारी गर्दैछु, जाउँ न त भाइ हाम्रोमा हेर्न, भाइले पनि सिक्नु होला। ए त्यसो हो भने जाउँ न त, म पनि सिक्छु। यो चाहिँ प्लास्टिकको ट्रे हो, यो कोकोपिट हो, यो नरिवलको जट्टाबाट बनेको हुन्छ। यो तयारी कोकोपिट भएको हुनाले यसमा गोबर मलहरू मिसाउनु पर्दैन। यो प्रविधिको प्रयोग गर्नको कारण के रहेछ त दाइ? ल सुन्नुहोस् भाइ, यो कोकोपिटको फाइदा पानीको धारण गर्ने क्षमता बढी हुन्छ होइन, अनि पोषक तत्त्वको मात्रा गोबर मल जत्तिकै हुन्छ। कोकोपिट हलुको हुनाले जराको वृद्धि राम्रोसँग हुन्छ, उमार शक्ति पनि राम्रो हुन्छ। त्यति मात्र होइन, बिरुवा रोपिसकेपछि जरा छिटो फैलिनको साथै रातो कमिलाको प्रकोप भएको र डुबान क्षेत्रमा यो प्रविधि बढी प्रभावकारी मानिन्छ भाइ। अनि यो चाहिँ हाइब्रिड जातको टमाटर हो, गौरव 555 भन्ने। यो गौरव 555 कस्तो जात हो दाइ? यो गौरव 555 जातमा भाइरस सहन सक्ने क्षमता पनि छ, उत्पादन पनि बढी हुन्छ, अनि यो तापक्रम सहन सक्ने क्षमता पनि छ, अनि यो बेमौसमी तरकारी बेमौसमी सिजनमा पनि यो गर्न सकिन्छ। अनि दानाको साइज पनि छ, अनि बाक्लो हुन्छ बोक्रा, अनि व्यापारीले पनि मन पराउँछ, त्यसैले गौरव 555 जातको टमाटर रोप्ने गर्छ। यो चाहिँ हजारी हो, बिरुवामा सिँचाइ गर्नको लागि प्रयोग गरिन्छ। भाइ यो चाहिँ 20 घन्टा भिजाएर तयार पारिएको कोकोपिट हो। भाइ यो तयार भएको कोकोपिट यसरी ट्रेमा भर्दै जाने। ल भाइ, यति गरिसकेपछि अर्को ट्रेले माथिबाट यसरी थिच्नुपर्छ। यसरी थिचिसकेपछि भाइ यो उठाएर प्रत्येक एक एकवटामा एकन्टा बिउहरू खसाल्दै जाने। यो चाहिँ पन्जा हो, बिउ रोप्दाखेरि प्रयोग गरिन्छ। यो पन्जा किन लगाएको भने भाइ, बिउहरू विषादले उपचार गरेको हुन्छ, त्यसबाट बच्नको लागि। भाइ हामीले यसमा बिउ राखिसक्यौँ, अब यही कोकोपिटले छोप्नुपर्छ यसलाई। यो बिरुवा कति दिनमा तयार हुन्छ र दाइ? यसमा राखेको बिरुवा 20 देखि 22 दिनमा रोप्न तयार हुन्छ। यो सब सामग्री कहाँ पाइन्छ र दाइ? यो सिद्धार्थ एग्री सेन्टर घोराईमा पाइन्छ। ल दाइ, धेरै राम्रो प्रविधि सिकाउनु भयो, आजदेखि म यही प्रविधि अप्नाउँछु।